हामीले ललितपुर महानगरपालिकालाई एउटा स्मार्ट सिटी बनाउने भन्ने तर्फ हामी लागिरहेका छौं र स्मार्ट सिटी बनाउने सन्दर्भमा यो जुन किसिमको विपद छ यो विपदलाई सम्बोधन गरिएन भने स्मार्ट सिटी किमार्त हुन सक्दैन तसर्थ हामीले यतातिर ज्यादै महत्त्वका साथ ध्यान दिइरहेका छौं र आवश्यकता अनुसार हामीले लगानी पनि गरिरहेका छौं अहिले हाम्रो नगर प्रहरी बल 125 जनाको हुन पुगेको छ हामीले समय सापेक्ष यो विपदका साधन प्लान्ट इक्विपमेन्टहरूको पनि व्यवस्थापन गरेका छौँ लगायतको काममा हामी अग्रसर भइरहेको कुरा यहाँहरूलाई निवेदन गरे हाम्रो एउटा मूलभूत उद्देश्य भनेको विपद सम्बन्धी जति पनि अवयवहरू छन् ती सबै एउटै छानामुनि यसको व्यवस्थापन हुनुपर्छ भन्ने नै हो सोही अनुसार अहिले हामीले दमकल एम्बुलेन्स सपान नगर प्रहरी र विपद सम्बन्धी इक्विपमेन्ट टुल्सहरू सबै नै हामीले पुल्चोकको दमकल युद्ध बारुन यन्त्र अन्तर्गत हामीले राखेका छौँ तसर्थ कुनै पनि घटना परिघटना हुँदै गर्दा पहिलाको परिदृश्यमा एम्बुलेन्स अन्तै बस्थ्यो दमकल एक ठाउँमा हुन्थ्यो नगर प्रहरी पर हुन्थ्यो भने अब त्यो एकै छानामुनि भएको कारणले हामीले इमिडिएटली सर्भिस प्रोभाइड गर्न हामी सफल भएका छौँ यसको एउटा ज्वलन्त उदाहरणको रूपमा अघि यहाँले भिडियोमा हेर्नुभयो चक्रपहिनमा आग लागि हुँदाखेरि हाम्रो सम्पदाका सबै अवयवहरू विदिन नेक्स्ट 4 मिनट्समा समाचार पाएको 4 मिनटमा त्यहाँ पुग्दाखेरि सुरुमा जति घटना घट्यो जनधनको क्षति भयो त्यसमा चाहिँ केही पनि थप भएन किनभने हामी समयमै पुग्यौँ यसबाट हामी निकै उत्तेजित भयौँ हामीले चाहिँ विदिन अ वन्डरफुल जब भनेर हामी आफै खुसी भयौँ सोही अन्तर्गत हामीले चाहिँ अहिले विभिन्न किसिमका सुधारका योजनाहरू पनि अगाडि सारिरहेका छौँ उदाहरणकै निमित्त हामीले दुईवटा एकदमै सोफिस्टिकेटेड राम्रो दमकल तर एकदमै ठुलो होइन मजाउला खाले दमकल किनेका छौँ त्यो दमकल निकै इफिसियन्ट छ अति राम्रा छन् र त्यो दमकलमा चाहिँ 1500 लिटर पानी बस्छ भने 500 लिटरको चाहिँ फोम बस्छ पानीले भ्याएन भने त्यो फोमले हानिदिन्छ सिद्धो बस यो यसरी हामी चाहिँ अगाडि बढिरहेका छौँ जसको उपलब्धि हाम्रो यहाँ ललितपुर महानगरमा मात्रै होइन काठमाडौँमा समेत यसले चाहिँ आफ्नो ल्याकर चाहिँ प्रदर्शन गरिसकेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ अघि सिधो साहबले एकदमै ठिक कुरा गर्नुभयो कि ललितपुर जिल्लामा 6 वटा पालिकाहरू छन् त्यो 6 वटा पालिकाहरूमा चाहिँ ललितपुर महानगरसँग मात्रै दमकल छ अरूसँग छैन तसर्थ हाम्रो जिम्मेवारी चाहिँ ललितपुर जिल्लाभरिकै लागि छ तसर्थ हामीले यसमा पनि हामीले कुनै कमी कमजोरी गरिरहेका छैनौँ समय सापेक्ष हामीले चाहिँ सुधार पनि गर्दै आइरहेका छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ हालसालै मात्रै हामीले फिलिपिन्सको माकाती सहर जो चाहिँ एसियाको सबैभन्दा राम्रो यो विपदमा चाहिँ जापानलाई जनिन्छ भने दोस्रोमा चाहिँ फिलिपिन्सको माकाती सहरलाई लिन्छ र हामीले माकातीको अग्नि नियन्त्रकहरूलाई नेपालमा ल्याएर हाम्रो अग्नि नियन्त्रक प्रहरी नगर प्रहरीहरूलाई चाहिँ एकदम राम्रोसँग हामीले ट्रेनिङ दियौँ यति मात्र पनि होइन केही समय अगाडि हामीले लस एन्जलसबाट चाहिँ अग्नि नियन्त्रकहरू विपदको चाहिँ माहिर व्यक्तित्वहरूलाई बोलाएर हामीले ट्रेनिङ पनि गरेका छौँ तसर्थ हाम्रो अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो नगर प्रहरीहरू त्यति मात्र पनि होइन कि हामीले आफ्नो टोल टोलमा मिनिमम विपदको सन्दर्भमा मिनिमम त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने गरिकन हामीले ट्रेनिङको पनि व्यवस्थापन गरेका छौँ र त्यसको रोस्टर हामीसँग छ तसर्थ हामीले यो क्षेत्रमा एकदमै राम्रोसँग काम गर्दै आइरहेका छौँ र हाम्रो टार्गेट भनेको हाम्रो उद्देश्य भनेको चाहिँ नेपालमा 293 वटा नगरपालिकाहरू छन् भने त्यो 293 वटा नगरपालिकाहरूमध्ये विपदमा चाहिँ हामी ललितपुर महानगरपालिका नम्बर 1 हुन हामी चाहन्छौँ